बस्तीमा चाहिँ यहाँ बस दुर्घटना भएको छ, यहाँनिर चाहिँ स्कुल बस भन्ने कुरा आएको छ है अहिलेसम्म चाहिँ। कुन स्कुलको बस हो थाहा छ? एलपी देवकोटा हो। कता बस कता छ अहिले? तलै छ, एलपी देवकोटाको बस रहेको छ। हजुर, होइन म त पुग्छु। बस त्यहाँ कहाँ छ नि? तलै छ, स्पोर्टमा पुग्दैछु म चाहिँ है। सर सर के छ नि जानकारी? सर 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 केही छ जानकारी केही त्यस्तो? हजुर कस्तो छ? हजुर त्यस्तो केही भन्नाले नर्मल घाइते हो, सबै नर्मल घाइते भएको कुरा आएको छ। त्यस्तो खासै इमर्जेन्सी पर्ने चाहिँ केही पनि नरहेछ साथीहरू, खासै आत्तिहाल्नु पर्ने। सर नमस्कार। हजुर म पनि यहीँ 21 सर है। सो यहाँनिर चाहिँ जो अहिले थोरै घटनाको बारेमा थोरै यसो जानकारी दिउँला भन्ने। हजुर भन्नाले यसमा अरू केही चिज भन्नाले रेस्क्यु त भइसक्यो नि सबैलाई, बाबा र बाबु नानीहरूलाई त्यस्तो गम्भीर चोट केही यताउति? हजुर हस्पिटल लैसक्नु भयो उहाँलाई? हजुर हुन्छ हस्, थ्याङ्क यू हस् हस्। सो अलरेडी रेस्क्यु भएको कुरा आइसकेको छ है, तपाईँहरूलाई चाहिँ जानकारी गर्न चाहन्छु म। अलरेडी बस जुन छ त्यो बस चाहिँ माथिबाट यता माथिको बाटोबाट चाहिँ त्यो ठाउँ छोडेर यता तल खसेको छ। म लाइभ तपाईँहरूलाई चाहिँ प्रसारण देखाउँदैछु। अलमोस्ट रेस्क्यु भइसकेको कुरा भर्खरै मात्र एकजना र आर्मीको सरले दिनुभएको छ भने सबै भिड छ, सबैलाई चिन्ता छ आफ्नो बाबु नानीको। तपाईँले लाइभ प्रत्यक्ष बसलाई चाहिँ मैले देखाउँदैछु, हेर्नुहोस् बस कसरी पल्टेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नु त बस यसरी पल्टिएर टोटलै देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यो माथिबाट खसेको है, यो बस चाहिँ यो माथिबाट खसेको, यो सर्लाको माथिबाट यसरी पल्टेको छ। यहाँ हामीले गाडी नम्बर चाहिँ देख्न सक्छौँ, गाडी नम्बर GX6218 6218 GX स्कुल गाडी हो, स्कुल बस हो यो, स्कुल बाबु नानीले हो माथिबाट जो चाहिँ फसेको छ देख्न सक्नुहुन्छ। अलमोस्ट कसैलाई पनि त्यति धेरै चाहिँ तपाईँको चाहिँ चोटपटक खासै धेरै चोटपटक चाहिँ नलागेको र अलिअलि सामान्य चोटपटक लागेको धेरै जसोलाई, ल एकजना चाहिँ गम्भीर अवस्थामा रहेको भर्खरै मात्र सूचना आएको छ। सुरक्षाकर्मीहरू आफ्नो तर्फबाट हटिराख्नु भएको छ। एकदमै लगभग खचाकुचुक भएको, पुरै खचाकुचुक परिसकेको छ यहाँनिर। हेरिहोस् एलपी देवकोटा मेमोरियल आयो, मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलको जुन छ यो चाहिँ बस देख्न सक्नुहुन्छ। यसरी यहाँ दुर्घटना भएको छ पोखरा एक्काइस है, यो चाहिँ ठ्याक्कै मटिखानको यता मटिखानको छोरेपटना आउने बाटोमा यहीँ बाबु नानीको स्कुलको जुन ड्रेसहरू जुत्ताहरू पनि लगायत तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सम्हालेर एक ठाउँमा राखिएको छ। यहाँनिर स्थानीय धेरै जसो बासिन्दाहरू आफ्नो बाबु नानीहरू आएको तपाईँले देख्न सक्नुहुन्छ पोखरा 21। प्यारेन्ट्सहरू आउनु भएको छ धेरै जसो, बसको अवस्था यस्तो रहेको छ देख्न सक्नुहुन्छ तपाईँले। बस चाहिँ यसरी एउटा उहाँ माथिबाट यो माथिबाट खसेको कतिजना 24 जना है, 24 जना विद्यार्थी रहेको भर्खरै जानकारी आएको छ यहाँनिर चाहिँ 24 जना विद्यार्थी रहेको यो बसमा। र यो बस चाहिँ माथि उता हाम्रो मट्टीखानदेखि चाहिँ बच्चाहरूलाई चाहिँ स्कुल बसमा ल्याउने, स्कुल पुर्याउने क्रममा चाहिँ माथिबाट
ब्रेक फेल भएको कुरा अहिलेसम्म चाहिँ जानकारी आएको छ, आधिकारिक अहिले पनि पुष्टि भएको छैन। सो हामी यहाँ निरन्तर रूपमा साथीहरूको साथमा छौँ, यहाँनिर लगभग रेस्क्यु भइसकेछ, सबैजना बाबु नानीलाई चाहिँ हस्पिटल लगिसकेको पनि म सूचना गराउन चाहन्छु। पोखरा 21 मटिखान है, पोखरा 21 मटिखानमा यो चाहिँ भएको यस्तो स्कुल बस हो, यो चाहिँ स्कुल बस तपाईँको चाहिँ 6218 बस छ, यो माथिबाट फसेको हो। स्थानीयहरू सबै आउनुभएको छ हेर्नको लागि, आफ्नो बाबु नानीलाई लागि। अहिलेसम्म हाम्रो बुझाइअनुसार चाहिँ 24 बसमा 24 चाहिँ बसमा हुनुहुन्थ्यो भन्ने कुरो छ। चोटपटक लागेको छ बाबु नानीहरूलाई, चोटपटक लागेको छ, तर एकजना चाहिँ गम्भीर अवस्थामा रहेको भर्खरै मात्र मलाई यहाँको सूचना अधिकारीले मलाई बताउनु भएको छ। एकजनालाई चाहिँ अलिक गम्भीर अवस्था जिएमसी हस्पिटलमा लगिएको छ, एलपी देवकोटाको स्कुलको जुन यो तपाईँले देख्न सक्नुहुन्छ, माथिबाट चाहिँ आर्मी र पुलिसले चाहिँ त्यहाँनिर थोरै कर्डन पनि गर्दै हुनुहुन्छ यहाँ भिडबाट रोक्नलाई। खुट्टालाई कचाक कुचुक्कै भएको जस्तो देखिएछ, सामान्य त्यस्तो छैन यसमा चाहिँ देखिनुपर्ने। खासै त जुन चोटपटक बाबु नानीहरूको कपडाहरू जुत्ताहरू यहाँ राखिएको छ, बसको हालत देख्न सक्नुहुन्छ तपाईँले, बस कसरी पुरै कचाक कचुक यसरी फुटेको छ पुरै चारैतिरबाट, त्यो चाहिँ कचाक कचुक परेको छ। 24 यात्रु रहेको जानकारी आएको छ अहिलेसम्म चाहिँ। एलपी देवकोटा मेमोरियल स्कुल, इङ्ग्लिस स्कुल, भिडियोलाई सेयर गरिदिने होला, ताकि त्यो आफ्नो जो पनि बाबु नानीहरू छन् सबैले भिडियोलाई चाहिँ पक्कै सेयर गरिदिनुहोस् है, आफ्नो बाबु नानीहरूको बारेमा जानकारी नहुनसक्छ कसैले प्यारेन्ट्सहरूलाई। सो यो भिडियो चाहिँ त्यहाँसम्म पुऱ्याउन कोसिस गरिदिनु होला। त्यो दुःख गर्दा हामी अब बसलाई कसरी निकाल्ने कि कसरी गर्ने म यहाँ सहयोग गर्नेछौँ, म लाइभ बन्द गर्छु अब चाहिँ है। यहाँ यहाँ हामीले पुलिसलाई आर्मीलाई हेल्प गर्नुपर्ने हुन्छ एउटा आम नागरिकको हैसियतले। सो हामी चाहिँ अब हेल्प गर्ने क्रममा छौँ, अघि नै जति रेस्क्यु गर्न सकिन्थ्यो जसरी गर्न सकिन्थ्यो हिसाबले हेल्प गरेर पठाइसक्यौँ। त्यसपछि बल्ल म लाइभ गएर चाहिँ तपाईँहरूलाई यो समक्ष तपाईँहरूसमक्ष यो लाइभ भिडियो देखाएको थिएँ। 24 यात्रु 24 बाबु नानी थिए। सो वी होप कसैलाई पनि केही नभओस् होइन, अब उपचार चल्दैछ जिएमसी हस्पिटलमा। भर्खरै मलाई सूचना आएअनुसार चाहिँ जिएमसी हस्पिटलमा चाहिँ उहाँहरूको बाबु नानीहरूको उपचार हुँदैछ। त्यहाँनिर 24 बाबु नानी रहेको एलपी देवकोटा स्कुलको है, यो चाहिँ भिडियोलाई सेयर चाहिँ गरिदिनु होला, ताकि प्यारेन्ट्सलाई थाहा नभएको चाहिँ प्यारेन्ट्ससम्म चाहिँ पुगोस्, प्यारेन्ट्सहरू चाहिँ हस्पिटल जिएमसी हस्पिटलमा बाबु नानी रहेको छ। लगभग स्कुल प्रशासनले प्यारेन्ट्सहरूलाई सायद फोन गरेर भन्नुभयो कि भन्नुभएको थाहा, त्यो चाहिँ थाहा भएन। सो म चाहिँ भिडियो बन्द गर्दैछु, अब हामी यो बसलाई चाहिँ अलिकति थोरै मिलाएर पुलिसलाई हेल्प गर्नलाई राख्दैछौँ। हस्त, म भिडियोलाई यो लाइभ भिडियोलाई बन्द गर्दैछु, सेयर गरिदिनु होला। हस्त, धन्यवाद। एलपी देवकोटा स्कुलको है बस चाहिँ।